हस् धन्यवाद सर। म हजुरलाई यसैमा सर म एउटा जोडी हालेँ ल सरसँग, यो सरले अहिले भन्नुभएको कुरोमा, यो त हजुरले भन्नुभयो अहिले बजारको समग्र स्थितिको बारेमा भन्नुभयो नि सर। अब जस्तो अहिले अब बजारलाई ठिकठाक ठाउँमा ल्याउनलाई, एउटा ट्र्याकमा ल्याउनलाई चाहिँ के गर्दाखेरि चाहिँ कुन कुन चाहिँ चिजलाई सही ठाउँमा हुँदाखेरि चाहिँ एउटा बजारले एउटा गति लिन्छ, हजुरले यसको बारेमा पनि भनिदिनु भयो भए यो क्लियरै हुन्थ्यो भन्न खोजेको मैले सर। बजारलाई सबैभन्दा राम्रो भनेको, यो बजारले ठुला व्यक्तिलाई हेरेसमेन्ट गर्नु चाहिँ हुँदैन। बजारलाई ठुलो मान्छेलाई हेरेसमेन्ट गर्यो भने उहाँहरूले नेगेटिभ लेख्छन् होइन। एकजना व्यक्ति राजा वीरेन्द्र त थिए नि, 2046 साल चैत 26 गते राति बोलेको, निर्दलीय व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्थाको लागू गरिएको छ। एउटै व्यक्तिले बोल्दा सयौँ 14 अञ्चलका अञ्चलाधीश 75 जिल्लाका सिडिओ सबैको जागिर चट भएको थियो एकैछिनमा होइन। नीति भनेको त्यस्तो हो नि त, नीति हो नि त एउटा व्यक्तिले बोलेको पनि। यहाँ सेयर बजारलाई हामी लगानीकर्तालाई चाहिँ नेगेटिभ पाराले घोच्चुवा पाराले बोलियो, विशेष गरी सेभनबाट नेप्सेबाट हामीलाई 51 कम्पनीको लिस्ट आउनु हुँदैन थियो। बुझ्नु चाहिँ पर्छ, पढ्नुपर्छ भन्ने भन्नु पर्थ्यो। कम्पनीका नाम भन्नुभन्दा अगाडि त्यो 7.5% ट्याक्स हटाइदिनुपर्छ, अब आउने बजेट भाषणमा त्यो 7.5 पारेर राज्यलाई फाइदा छैन कि हामीलाई हेरेसमेन्ट गर्ने ल्याइदिएको नीति हो, त्यो नीति हटाइदिनुपर्छ। चाडबाडको क्याप हटाइदिनुपर्छ र मार्केटलाई ब्याङ्कसँग कति पुँजी छ त्यो पुँजीको कति लोन सेयर लोन दिन सक्छ त्यसको रिक्स वेटेज 150 बनाइदिएको छ। हामी के 150 वेटेज लिने, एउटा घर बनाउने मान्छे चाहिँ थोरै वेटेजमा बस्न मिल्ने, हाम्रो सेयर चाहिँ सम्पत्ति होइन, राज्यले भनिदिनु पर्दैन। हामीले हाम्रो सम्पत्तिमा चाहिँ 150 त्यस्तो रिक्स देख्दिनँ हाम्रो सेयरको सम्पत्तिलाई, त्यो 150 पहिलाको यथावत रूपमै ल्याइदिनुपर्छ। त्यो चारबार क्याप हटाइदिनुपर्छ दोस्रो, र सेयर लोन मा कुनै पनि ब्याङ्क वित्तीय संस्थाको 30-40% आफ्नो प्राथमिक पुँजी नभनेर पुँजी कोषको चलाउँदाखेरि त्यस्तो रिक्समा हाम्रो देश छैन होइन, सेयर लोनहरू दिनुपर्छ। र यो सँगसँगै ब्रोकरहरू चाहिँ लगभग यो ब्याङ्कलाई सँगसँगै अरू 50 जति ब्रोकर पनि खोलिदिनुपर्छ कि काठमाडौँ भेल्लीदेखि बाहिर प्रदेश स्तरको ब्रोकर भनेर त्यहाँ 5-10 मानिसले जब पनि पाउँछन् र त्यो ब्रोकर हाउस चाहिँ एकजना व्यक्तिको नभएर 7 मिलेर आउनुपर्छ भन्ने हिसाबले गयो भने लगभग 7.5-3 मानिसले मालिक पनि हुनसक्छ, अरू 50×10 भने अरू 500 मान्छेले रोजगार पनि लिन पाउन सक्छन्। र ग्रामीण स्तरबाट पनि सेयर बजारको भर्न टिमएस बनाउन सिक्न सक्छन् र नयाँ लगानीकर्ताहरू पनि बजारमा आउन सक्छन्। हामी 64 10,000 त इन्भेस्टर थियौँ कि हाम्रै पैसा सकियो बजार घटिएपछि, नयाँ पैसा नआएको भए यो अहिलेका को मान्छे करोडपति हुन्थ्यो कि नयाँ व्यक्ति नआइदिएको भए। हामी आफूसँग सेयर किन्ने थिएन, एकले अर्काको सेयर किनेर बढाउने कुरै थिएन, हामी त थाम्मेर बसेको हुनाले मात्र भएको नि त। नयाँ मानिस आएपछि बजार बुझिँदै गयो होइन। अब 50 लाख डिमान्ड छ, 51 लाख डिमान्ड भयो भन्नुभन्दा पनि कति मान्छेले टिएमएस चलाउँछन्? 51 लाख डिमान्ड त एउटै घरको 8-10 हुनसक्छ नि त, हामी त 12-15 लाख मान्छे मात्रै हुनसक्छौँ होइन। उहाँहरूलाई यो सेयरको सम्पत्तिले त सुनलाई त जितेर जान्छ, सुन किन्न चाहनु विदेश पैसा जान्छ, तर सेयर किन्यो, सेयरको इक्विटी बढ्यो र सेयरले रिटर्न दियो भने त आफ्नो हुनसक्छ। यो सेयर पहिलो नम्बरको सम्पत्ति हो भनेर उहाँहरूले बुझाइदिने हो, हामीले बुझाउने होइन। र सुन 13 नम्बरको सम्पत्ति होइन, सुन किन्नुभन्दा सेयर किन्नु बेनिफिट हो, हामीलाई त थाहा छ, घटबड पनि हुँदो रहेछ, तर थामिनु हो भने त हुनसक्छ नि त लामो अवधिको लागि। यो कुराहरू चाहिँ कम्तीमा बुझाइदिनुपर्छ। त्यति मात्र नभएर कुनै पनि कम्पनी स्थापना गर्छ भने 70-30 प्रमोटर पब्लिकको पर्सन हुनुपर्छ। कुनै पनि कम्पनीका मालिक चाहिँ एउटै समूहले कम्पनी खोल्दै जाने अनि आफ्नो प्रमोटर सेयर चाहिँ 10-15% पब्लिक बनाउन पाउने अनि त्यो चाहिँ बजार भावमा बेच्न पाउँदा 10%ले आफ्नो पुँजी निकाल्ने, अरू 10%ले अर्को कम्पनी खोल्ने गर्दै जाँदा एउटा समूह मात्रै धनी हुँदै जान्छ। एउटा व्यक्ति जो कम्पनी वा सेवनसँग वा देशको ब्युरोक्राटसँग नजिक छ उहाँहरूको मात्रै कम्पनीहरू चाहिँ दर्ता हुन सक्छन् र समग्र रूपमा आम मान्छे चाहिँ धनी हुँदैनन्। धनी र गरिबको खाल्टो खनिन सक्छ, त्यसकारण बरु मिल्छ भने 49-51 जुनैसुकै कम्पनी आउँछ 49% पब्लिकलाई दिने गरी 51% चाहिँ
प्रमोटर हुने गरी यस्तो कम्पनीको स्थापना गर्नुपर्छ मैले चाहिँ राखेको छु उहाँहरूले दिनुहुन्न होला र पनि 70-30 भयो भने पनि कम्तीमा पब्लिकले धेर सेयर पाउँछ र उहाँहरूले कर्निङ गर्न प्लेयरहरूले पनि कर्निङ गर्ने चान्स चाहिँ कम हुनसक्छ यो हिसाबले पनि गइयो भने राम्रो हुनसक्छ जस्तो लाग्छ रोशन सर है हस् धन्यवाद सर एउटा हामीहरूमा चाहिँ कस्तो एउटा भ्रम छ भन्दाखेरि म यसो धेरै मान्छेसँग सुन्छु बुझ्छु होइन उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो हामी चाहिँ प्रायः मान्छेहरूले चाहिँ यो ब्याङ्कको ब्याजसँग जोडेर तुलना गर्दो रहेछ है कि खास यो चाहिँ हजुरले यसलाई कसरी लिनुहुन्छ सर यसलाई चाहिँ त्यो संसारभरि नै यदि ब्याङ्कको ब्याज दर बढ्नु बढ्यो अनि तेलको भाउ बढ्यो भने चाहिँ त्यस्तो बेला सेयरको भाउ चाहिँ घटेकै हुन्छ होइन संसारभरि अब रह्यो नेपाल त्यस्तो देश हो जसले दक्षिण एसियाको मात्र नभएर यो एसियाकै दोस्रो महँगो ब्याज परेको देश हो र संसारका 10 महँगो देशका ब्याज चल्ने देशमा नेपाल पनि परेको छ अब यस्तो बेला ठिक छ नेपालमा सेयर लगानीकर्ताहरू आउन चाहेनन् किन्न चाहेनन् पैसाको ब्याज महँगो पर्यो भने होइन एफडिआई खोल्दै आउँछन् होइन यो फोरेन इन्भेस्टरलाई अहिलेसम्म इन्भेस्ट गर्न पाउँछन् उनीहरूले कुनै कम्पनीमा मात्रै पाइरहेका छन् यसलाई चाहिँ ट्रेडको रूपमा कम्पनीको सेयर पनि किन्न पाउने गरी खोलिदियो भने पनि हाम्रो बजार चाहिँ थामिन्छ र धेरै माथि पनि पुग्ने चान्स छ किनभने उनीहरूको देशमा चाहिँ एफडीको ब्याज मुद्दती खाताको पैसाको ब्याज चाहिँ 1%भन्दा तल छ आफै समय त हाम्रो देश त त्यस्तो देश हो पैसा कमायो भने एफडी राख घरमै सुत भन्ने टाइपको देश हो नि त यहाँ त ब्याङ्कमै 1 करोड रुपियाँ कमा राख्यो भने त महिनाको लगभग 1 लाख रुपियाँ आउँछ 1 लाखले घर खर्च चल्छ होइन यस्तो टाइपको भयो त्यसमा एक पैसा नभएर हुनसक्छ होइन अब त्यस्तो कम्पनीहरू जो विदेशबाट आयो भने चाहिँ हाम्रो सेयरको प्राइस चाहिँ यो प्राइस चाहिँ धेरै माथि पुग्न सक्छ उनीहरूको लगानीले भारतले चाहिँ खोलिदिएको छ भारतले खोलिदिएको हुनाले जग्गाभन्दा चाहिँ सेयरको प्राइस माथि भएको कारण भारतको यो हो कि विश्व बजारका व्यक्तिहरूले सेयर किन्न पाउँछन् होइन अब रह्यो उनीहरूले सेयर किन्दै जाँदा अबको 20-25 वर्षमा सबै नेपालका कम्पनी चाहिँ उँधेका हुन्छन् भनेर कसैले मलाई गाली गरिराख्नु भयो त्यस्तो होइन एउटा कम्पनीको 15%भन्दा बढी सेयर विश्व बजारका लगानीकर्ताहरूले किन्न पाउँदैनन् 85% त हामी नेपालीसँगै हुन्छ नि होइन भारतले फ्ल्याट किन्न दिएको छ विदेशीलाई तर जमिन त किन्न दिएको छैन हाम्रो नीति पनि त्यही हो कि हामी जमिन किन्न चाहिँ विदेशीलाई दिँदैनौँ हाम्रो कम्पनीका सेयर किन्न दिन्छौँ अनि 15%भन्दा माथि चाहिँ कुनै कम्पनीको सेयर पनि विदेशीलाई दिँदैनौँ त्यसको क्याप लाग्छ यो हिसाबले गयौँ भने रोशन सर नेपालका इन्भेस्टरहरू जो नयाँ पुरानो छन् उहाँहरूले पनि केही न केही आइडिया हुन्थ्यो र हाम्रो स्तर पनि हाम्रो सोचको स्तर पनि अन्तर्राष्ट्रिय स्तरको सोच पनि हुन्थ्यो हामी संसारसँगै यो अगाडि बढ्न सक्थ्यो नेपाली जस्तो मलाई लाग्छ है धन्यवाद हुन्छ सर धन्यवाद हजुरले